चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग गर्दै डाक्टर गोविन्द केसी यतिखेर कर्णालीको जुम्लामा 15 पटक आमरण अनसनमा बस्नुभएको छ। सरकारले राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेशका मूलभूत विषय परिवर्तन गरेर प्रतिस्थापन विधेयक ल्याउन लागेको भन्दै उहाँ आमरण अनसनमा बस्नुभएको हो र यतिखेर देशभर डाक्टर केसीको समर्थन र विरोधमा कुराकानी भइरहेको छ, छलफल भइरहेको छ। तर मूलत सरकारले ल्याउन लागेको स्वास्थ्य नीति देशको लागि कस्तो छ र त्यसमा के हुनुपर्छ भन्ने विषयमा भने खासै छलफल भइरहेका छैनन्। आखिर किन? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ झापास्थित बिएनसी शिक्षण अस्पतालका सञ्चालक दुर्गा प्रसाई, त्यसै गरी नेपाल चिकित्सक सङ्घका वरिष्ठ उपाध्यक्ष प्राध्यापक डाक्टर ढुण्डिराज पौडेल र अधिवक्ता ओम प्रकाश अर्याल। दुर्गाजी, तपाईँबाटै सुरु गरौँ। यतिखेर डाक्टर गोविन्द केसीको आमरण अनसनको पक्ष र विपक्षमा छलफल भइराखेको छ, तपाईँहरू उत्रिरहनु भएको छ, होइन, एकअर्कोलाई घोचपेच गरिरहनु भएको छ। तपाईँ चाहिँ डाक्टर केसीको विपक्षमा उभिने मान्छे होइन, किन? होइन, म डाक्टर गोविन्द केसीकै विपक्षमा उभिएको मान्छे होइन, म डाक्टर गोविन्द केसीकै माग अनुसार, तपाईँहरूले बुझ्नुपर्ने कुरा है, डाक्टर गोविन्द केसीकै माग अनुसारका उहाँले सुरु माग सुरु उहाँका सुरुकै मागहरू कस्ता थिए भने काठमाडौँ उपत्यका बाहिर दूर दराजका गाउँ उहाँकै शब्दमा सुदूरपूर्वमा जाऊ सुदूरपश्चिममा जाऊ भनेर उहाँकै माग अनुसार म यहाँबाट काठमाडौँबाट 650 किलोमिटर टाढा सुदूरपूर्व मेची अञ्चल जहाँ हामीले मेडिकल कलेज बनाएका छौँ त्यहाँबाट 15 किलोमिटरमा पानी ट्याङ्की बोर्डर आउँछ वेस्ट बङ्गालको। अब त्यहाँदेखि उता कहाँ जाने, हामीले जाने ठाउँ छैन, होइन, हामी उहाँकै सबै कुरा उहाँको माग जायज हो भनेर हामी गएका मान्छे हौँ। तर तपाईँको तर्क कहाँनिर मेल खाएन दुर्गाजी भने, यतिखेर सरकारले योभन्दा अगाडि माथेमा प्रतिवेदन अनुसारको ल्याएको विधेयकमा यो कुराहरू फेरबदल गरेर ल्याइएको छ अहिलेको प्रतिस्थापन विधेयकमा। त्यतिखेर काठमाडौँभित्र मेडिकल कलेज 10 वर्षको लागि खोल्न नदिने भन्ने कुरामा अहिले उल्टाइएको छ। त्यसै गरी थुप्रै कुराहरूमा फेरबदल गरेर सरकारले तपाईँहरूको प्रभावमा प्रतिस्थापन विधेयक ल्याएको यथार्थ त हो नि? होइन, हाम्रो प्रभावमा होइन। राज्य के हुन्छ भनेदेखि सरकार भनेको के भने राज्यको नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने उसलाई नै सरकार भन्छ, नभए जो पनि सरकार भन्थ्यो नि त, कुरा बुझ्नु भएन? सरकारले जे भन्यो त्यो सबै सरकारले जे भन्छ। सरकार भनेको के हो भन्दाखेरि अहिले जनताले भोट हालेर संसद बनाएको छ, त्यो संसदले बनाएको सरकार हो। त्यस कारणले गर्दाखेरि सरकारले बनाएको नीति नियम त हामीले मान्नुपर्छ नि त। उसले कहाँ मेडिकल कलेज चाहिन्छ, कहाँ मेडिकल कलेज चाहिँदैन भन्ने कुरा उसले हो, र उसले नीति निर्धारण गर्ने कुरा त सरकारले हो नि। त्यही त, यस अगाडि माथेमा प्रतिवेदनको आधारमा ल्याएको विधेयकलाई परिवर्तन गर्ने प्रयास अहिलेको प्रतिस्थापन विधेयकमा किन भयो भन्ने मेरो सामान्य जिज्ञासा दुर्गाजी। होइन होइन, यस्तो सरकारले भनेको समग्र रूपमा हेर्नुपर्छ। सरकारले काठमाडौँ भेली मात्रै होइन, नेपालभरि हेर्नु पर्यो र 3 करोड पपुलेसनलाई हेर्नु पर्यो र सरकारले नीति तय गर्ने हो। नेपाल चिकित्सक सङ्घका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ प्राध्यापक डाक्टर ढुण्डिराज पौडेल। डाक्टर पौडेल, के भएको हो यतिखेर? हाम्रो स्वास्थ्य नीति कस्तो हुनुपर्छ भन्नेमा तपाईँहरू बहस केन्द्रित गरिराख्नु भएको छैन। एकातिर गोविन्द केसीको देवत्वकरण, अर्को उहाँको मागको विरोध, यही देखिराखेको छ सारा संसारले, के हो हजुर? यो देवत्वकरण भन्ने कुरा त मलाई थाहा छैन, होइन। अब तपाईँले चाहिँ अब यो हाम्रो कार्यक्रम राख्नु भएको छ, यो वाकयुद्ध कार्यक्रम, होइन, यसबाट चाहिँ यो वाकयुद्ध नै चलाएर जानियो भने कहिले पनि समस्या समाधान निस्किन्न। तर यहाँ मात्र दुईतिर दुईजना साथीहरू, दायाँपट्टि हुनुहुन्छ एउटा नेपालको लगानीकर्ता, होइन, जसले चाहिँ अरब रुपियाँ लगानी गरेर मेडिकल एजुकेसन सिस्टममा चाहिँ मेडिकल एजुकेसन लगानी गर्न चाहनुभएको छ, उहाँले चाहिँ अरू चाहिँ अरू अनुत्पादकमा अरू क्षेत्र लगानी गर्न सक्नुहुन्थ्यो, सुनमै तस्करीमा लगानी गर्न सक्नुहुन्थ्यो, तर उहाँले चाहिँ अरब रुपियाँ लगानी गर्नुभयो, यसको रकममा सम्मान गर्नुभयो। अर्कोतर्फ चाहिँ के भन्दाखेरि एउटा नेपालको चिकित्सा शिक्षा क्षेत्रमाको विकृति विसङ्गतिका विरुद्धमा जब चाहिँ डाक्टर गोविन्द केसी अनसन सुरु गर्नुभयो, त्यसलाई चाहिँ एउटा कानुनी हैसियतले उहाँलाई चाहिँ सहयोग गर्नको लागि, उहाँलाई चाहिँ उहाँलाई फेसिलिटेसन गर्नको लागि, उहाँका कदमहरूमा चाहिँ एउटा अभियानमा सहयोग हुनको लागि अर्को चाहिँ त्यो किसिमको भावना चाहिँ हाम्रो सम्पूर्ण। त्यसैले गर्दा तपाईँहरूले के बुझ्नु पर्यो भने नेपाल चिकित्सकको भएको नाताले दुइटै पक्षलाई
एकातर्फ डाक्टर गोविन्द केसी जसले नेपालको चिकित्सा शिक्षा क्षेत्र जुन रूपमा गलत दिशातिर प्रभावित भएको थियो, जे जसलाई विकृति विसङ्गत नेपालको मेडिकल सिस्टममा देखेका थिए, तिनका विरुद्धमा जब डाक्टर गोविन्द केसी अरू कुनै उपायहरू अपनाउँदै पनि राज्यका सम्बन्धित निकायहरूले व्यवस्था गरिसकेपछि त्यसैले गर्दा यसको यहाँको जवाफ के हो भने एउटै कुरा हो कि कुनै पनि सवालमा जस्तो यहाँ लगि भन्नुभयो नि संसदको सर्वोच्चता हामीले मान्नु पर्दछ, तर संसदको सर्वोच्चता भन्दा पनि जनताको सर्वोच्चता, जनताको सर्वोच्चता भन्ने बित्तिकै नेपालका बहुसङ्ख्यक जनताको सर्वोच्चता पाउन त्यसको प्रतित्व कसले गर्छ? नागरिक समाजले गर्छ, विज्ञहरूले गर्दछन्। त्यसरी राज्यले के हुन्छ भने सम्बन्धित विज्ञहरूको परामर्श लिएर मात्रै कुनै पनि कुरालाई यो घुमाउरो जवाफ। त्यसैले गर्दा तपाईँको दाहिनेतिर यतिखेर ओम प्रकाशजी दुईटै कुरा समस्याले गर्दा मैले भन्दैछु कि एकातर्फ डाक्टर गोविन्द केसीले भनेका भावनाहरू जुन जो जसलाई सरकारले सम्बोधन गर्दै माथेमाया गठन गर्यो त्यसको मूल मर्मलाई पनि मूल मर्मसँग विचलित नहुने गरी हुनु पर्यो भने अर्कोतर्फ एउटा चाहिँ लगानीकर्ता जसले नेपालभित्रै लगानी गर्छु अरब रुपियाँ लगानी गर्छु भन्ने लगानीकर्ताको पनि जसले मोफसलमा मेडिकल कलेज खोल्छु भन्नेलाई पनि सहजीकरण गर्नु पर्यो। यो दुईटै कुरालाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने किन भइरहेको छैन त भने यो के सबैभन्दा ठुलो कुरो यो देशको राज्य सत्ता यो देशको राजनीतिक नेतृत्व कमजोर भएको कारणले गर्दा यस्तो भएको हो। यहाँ के भइदियो भनेदेखि आज जो शक्तिशाली छ जसको कुराहरू जो हाबी भएको छ उसको पछि लाग्ने होइन जो उसको नजिक छ त्यसो त यहाँ दुर्गाजी भन्दै हुनुहुन्छ संसद भनेको जनताले छानेको प्रतिनिधिहरूको स्थल एउटा व्यक्तिले भएको हडताल गरेर संसदले निर्णय गर्छ भन्नुहुन्छ। त्यसैले सबभन्दा ठुलो विडम्बना भनेकै त्यही हो नि त जनताका लागि चुनिएका जनप्रतिनिधिहरूले मुलुकको लागि दीर्घकालीन शिक्षा नीति कस्तो हुनुपर्ने स्वास्थ्य नीति कस्तो हुनुपर्ने भन्नुपर्नेमा कहिले यताबाट प्रभावित हुने अर्को अर्को कुनाबाट प्रभावित हुने गलत किसिमको प्रवृत्ति हाई भएको हुनाले ओम प्रकाश अर्यालजी अर्को कुनाबाट प्रभावित कहिले कुन कुनाबाट त्यसलाई स्वास्थ्य नीति कस्तो चाहिन्छ भन्नेमा तपाईँलाई मतलब छैन, को व्यक्तिलाई बजाएर आफ्नो करियर बन्छ भन्ने कुरामा मात्रै तपाईँहरूको ध्यान गइराखेको छ यतिखेर होइन त। मुख्य चुरो कुरो के हो भने डाक्टर केसीले उठाएका माग यहाँ दुर्गाजी पनि भन्दै हुनुहुन्छ उहाँकै माग अनुसार दूर दराजको मेचीको पल्लो भित्तामा म कलेज खोल्दैछु त्यो पनि अहिलेसम्म सम्बन्धन पाएन भनिरहनु भएको छ। तपाईँहरूले साथ दिएको डाक्टर गोविन्द केसीको ठ्याक्कै माग के हो त्यसको सान्दर्भिकता के? अहिले पछिल्लो समयमा उहाँको ठ्याक्कै माग भनेको अध्यादेश चिकित्सा शिक्षा अध्यादेश जुन छ त्यसको चाहिँ अवधि सिद्धि हो। अब त्यसलाई चाहिँ विधेयकले प्रतिस्थापन गर्नुपर्छ र त्यो प्रतिस्थापन विधेयक चाहिँ त्यो अध्यादेश अनुसार नै आउनुपर्छ किनभने त्यो अध्यादेशमा त पहिल्यै सहमति भइसकेको डाक्टर केसीको सत्याग्रहको क्रममा सरकारसँग सम्झौता भएर अनि त्यो सम्झौता बमोजिम अध्यादेश आयो। त्यो अध्यादेश चाहिँ देउबा सरकारले को पालामा जारी भयो त्यसपछि चाहिँ नयाँ निर्वाचित चाहिँ सरकारले पनि त्यसलाई पारित गरेर संसदले पनि पारित गरेको अवस्था छ। राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2074 प्रतिस्थापन गर्न आएको विधेयक छ र त्यतिखेर अध्यादेशमा चाहिँ उपत्यकामा 10 वर्षसम्म नयाँ मेडिकल कलेज खोल्न नदिने भन्ने कुरो अहिले उल्ट्याइएको छ यो प्रतिस्थापन विधेयकमा। एउटा विश्वविद्यालयले 5 मेडिकल कलेजलाई मात्रै सम्बोधन दिने भन्ने कुरा यसमा उल्ट्याइएको छ अनि मेडिकल कलेजले आफ्नै अस्पताल 3 वर्ष सञ्चालन गरेको हुनुपर्ने र तब मात्र उसलाई शिक्षण अस्पताल खोल्न दिने भन्ने कुरो गरिएको छ यसलाई पनि उल्ट्याइएको छ। र अर्को नर्सिङ कलेजको लाइसेन्स चिकित्सा शिक्षा आयोगले दिने प्रावधान हटाएर फेरि मन्त्रालयले दिने गरी अहिले विधेयकमा ल्याइएको छ। मुख्य कुराहरू यति हो होइन त, यो पहिलाकै कुरो ठिक थियो अहिले जे गरेर उल्टाइएको छ यो बेठिक थियो भन्ने तपाईँसँग तर्क छ? पहिलाको ठिक थियो पछिको बेठिक थियो भन्ने कुरा त स्वयं सरकारले नै गरेको सरकारले जे पनि गर्छ होइन एउटा हिस्सा बौद्धिक व्यक्तित्वको हिसाबले मलाई भनिदिनुहोस् उपत्यकामा 10 वर्षसम्म नयाँ मेडिकल कलेज खोल्न नदिने दिनुहुन्न भन्ने डाक्टर केसीको माग हजुर यो के हिसाबले सही हो? यो चाहिँ जुन माथेमा केदार भक्त माथेमा ज्यूको तर्क चाहियो भने होइन होइन तर्क त्यही नै हो नि त। केदार भक्त माथेमाले के भन्नुभयो सरकारले के भन्यो भन्ने कुरा तर्कै होइन। केदार भक्तले भित्रबाट आएर त्यो चाहिँ ब्रह्मज्ञानले भने होइन नि त, उहाँले त उहाँको समूहले विज्ञहरूको समूहले अनुसन्धान गरेर बनाएको प्रतिवेदनले भनेको कुरा हो नि त्यो त किनलाई नमान्ने। त्यसबाट दर्शकलाई यतिखेर यो चासो छ काठमाडौँमा 10 वर्ष मेडिकल खोल्न नदिँदा चाहिँ यो देशको चिकित्सा शिक्षा एकदम उन्नत हुने खोल्न दिँदा खत्तम हुने भन्ने तर्कको आधार भन्नुहोस् त होइन। त्यो विज्ञले केदार भक्त माथेमाको जुन टिम थियो नि त्योभन्दा अलि अझै गहन अध्ययन गरेको अर्को कुनै प्रतिवेदन छ र यो म कानुनको मान्छेले त्यो भन्ने कुरा होइन उहाँहरूले भनेर टुङ्गाइसक्नु भएको छ क्या। यो देशमा सबैले चासो लिनुपर्ने हो नि त काठमाडौँमा 10 वर्ष मेडिकल कलेज खोल्दा र नखोल्दा के हुन्छ भन्ने कुरा त तपाईँको एउटा ब्रह्मले पनि सोच्न सक्छ सामान्य मान्छेले सोच्न सक्छ होइन। सबै स्रोत साधन यही केन्द्रित हुन्छ होइन,
सबै डाक्टरहरू यहीँ केन्द्रित हुन्छन् अनि त्यसको अब यहाँ बिरामी पनि पाउँदैन जति चाहिँ त्यो दुर्गाजी तपाईँ कहाँ आए यतिखेर सुन्नुहोस् त प्रतिस्थापन विधेयकले 10 वर्षसम्म नयाँ मेडिकल कलेज खोल्न नदिने भन्ने भन्दा अगाडिको विधेयकलाई उल्टाइदियो काठमाडौँमा यसको समर्थनको विरोध होइन म त पुरै विरोध गर्छु किनभनेदेखि तपाईँको विज्ञहरू भनेर जुन कुरा आयो नि विज्ञहरूले बनाएको भनेर मैले आजभन्दा 6 महिना अगाडि एउटा टिभीमा के देखेको थिएँ भने विज्ञहरूले चाहिँ जाँच गरेर पठाएको मकैको बिउ बोट मात्रै फल्यो घोगा लागेन त्यस्ता खालका विज्ञहरू लागेन समाचारमा आएको थियो केराबारी हुन्छ फल फल्दैन विज्ञहरू त्यस्ता खालका विज्ञहरू छन् यही केसमा कुरा गरौँ न 10 वर्षसम्म 10 वर्षसम्म म त्यही भन्दैछु 10 वर्षसम्म काठमाडौँमा मेडिकल कलेज नदिने काठमाडौँ भक्तपुर ललितपुरमा मेडिकल कलेज नदिने शिक्षण संस्थान नदिने केही पनि नदिने भनेदेखि नि 2046 सालभन्दा यता जुन प्रजातन्त्र आइसकेपछि यताका यिनै प्राइभेट सेक्टरहरू प्राइभेट सेक्टरलाई पनि यहाँ लक्षित गरेको छ सबै यो प्राइभेट सेक्टरलाई हान्ने कुरो हो क्या त प्राइभेट सेक्टरले नै यो ठाउँमा पुर्याएको हो नि सबैलाई यो विज्ञको कुरो भनेको आफ्नो ठाउँमा छ तपाईँहरू हाउसिङ कम्पनीलाई मेडिकल कलेज बनाउने होइन हाउसिङ कम्पनीलाई बनायो होला एउटा खरे बाबा अब तपाईँ खरे बाबामा पुग्नुभयो खरे बाबाको कुरामा के बुझ्नुहोस् भने नेपालीहरूले दोस्रो पिँढीले पढ्दैछ सुशील सर दोस्रो पिँढीले अहिले सबै कुरा पुरा हुँदैन नेपालमा तपाईँलाई म एउटा कुरा के भन्छु भनेदेखि 1984 सुरु भएको छ नेपालमा भर्खर डेमोक्रेसी 1984 चाहिँ डक्टर पढाइ हुँदैछ नेपालमा तपाईँको चाहिँ 1900 कतिमा चाहिँ नेपालमा भर्खर दरबार हाई स्कुल बन्दैछ तपाईँको चाहिँ मेरो बुवाको पालामा स्कुल थिएन तर मैले साधारण सबै कुरा पुग्छ भनेर आज तपाईँलाई म एउटा कुरा भन्छु तपाईँले एउटा कुरो मेडिकल काउन्सिलको जाँचले पनि के भन्छ भनेदेखि नि दक्षिण एसियामा सबैभन्दा राम्रो मेडिकल हब भनेको र मेडिकल पढ्न भनेको राम्रो ठाउँ भनेको नेपाल भनेर देखाउँछ किनभने सहजै पास हुन्छ होइन होइन सहजै पास गरेको होइन मेडिकल काउन्सिलले लिएको एक्जाममा तपाईँको 70%, 65%, 70%, 80% नेपालमा पढेकोले पास गरेको छ बाहिरबाट आएकोले 90%ले 95% ले फेल गरेको छ त्यति हुँदा हुँदै पनि डाक्टर केसी 15 पटक मर्न तयार भएर हडतालमा बस्नु भएछ यति राम्रो शिक्षा मेडिकल शिक्षा हुँदै पनि हो अब तपाईँलाई भन्छु मेडिक गोविन्द केसीको अनसन गोविन्द केसी किन बस्नु भएको छ भन्दाखेरि यहाँ कसैलाई सेलिब्रिटी बन्नु छ कसैलाई एकदम राजनीतिक उसमा अब राजनीति कसरी गर्ने सेलिब्रिटी त फिल्म खेलेर पो हुन्छ त भने हो कि त फिल्म खेल्न जानु भोको बसेर कोही सेलिब्रिटी हुन्छ त्यो बनाउनको लागि गोविन्द केसीलाई लगेर आज कर्णालीमा राखियो अनावश्यक गोविन्द केसीलाई अनावश्यक लगेर कर्णालीमा राखे अब सेलिब्रिटी बन्ने छन् कसैलाई राजनीतिक ऊ गर्नुपर्छ अब गोविन्द केसीको मुहार देखाएर राजनीतिक पार्टी बनाउने पनि चाहिएन कसैलाई यहाँ तपाईँहरूलाई अरूले होइन मेडिकल माफिया भन्ने तपाईँ कसैले लगेर गोविन्द केसीलाई उचाले भन्ने यस्ता अमुक कुरा कृपया हाम्रो कार्यक्रममा हुँदैन सिधा चाहियो मलाई को हो त्यो सिधा त के विवेकशील पार्टी छ त उसको गोविन्द केसी अनसनमा बस्ने विवेकशील पार्टी चाहिँ नारा लगाएर कागजको टुप्पी लगाएर माइती घर मण्डलामा उफ्रेको देखिराख्नु भएको छ तपाईँहरू सबैजना तपाईँहरूकै टिभीले भनिराखेको समाचार मैले हेरिरहेको पौडेल कसैले उचालेर डाक्टर गोविन्द केसी 15 पटक भोकडालमा बस्नुभएको हो कि साँचो रूपमा उहाँ चाहिँ नेपालको चिकित्सा शिक्षाको क्षेत्रलाई सुदृढ हुनुपर्छ भन्ने त्यो आग्रहसहित बस्नु भएको त्यो त इतिहासले फर्मेट गरिसकेको कुरा हो कि डाक्टर गोविन्द केसीले जब नेपालका विकृत विसङ्गति विरुद्धमा जुन सुरुवात गर्नुभयो त्यसका पहिला चरणका केही अनसनहरूमा त मेडिकल कलेजका लगानीकर्ताहरू स्वयं पनि उहाँको प्रशंसक रहेको अवस्था हो जुन बेलामा डाक्टर गोविन्द केसीले भन्न खोजेको के भने डाक्टर गोविन्द केसीको कुनै पनि स्वार्थ छैन उहाँ निष्कलङ्कित हुनुहुन्छ भन्ने कुरामा त कसैको विवादै छैन मैले के भन्नु खोजेँ मलाई देवता बनाएको छैन होइन देवताको भन्ने प्रश्नै छैन जुन कुरा दुई तिनवटा कुरा भयो जस्तो मैले थोरै मैले यसमा मैले चाहिँ विमत के राख्न चाहेँ भने जस्तो कुनै सम्बन्ध विज्ञले कुनै कुरो बिगारे भन्दैमा अर्को त्यो असम्बन्धित मान्छेले त्यसको सुधार त गर्न सक्दैन नि त है त्यसैले गर्दाखेरि सुन्नुहोस् प्रश्नको जवाब तपाईँले जुन प्रश्नको यहाँ उठान गरिरहनु भएको छ त्यसैको होइन जोडिएकै छैन मैले म भन्दैछु म चिकित्सकको नाताले म भन्दैछु तपाईँलाई तपाईँ त्यो सुन्ने धैर्य राख्नुहुन्न भने तपाईँलाई म यस कुनै पनि जवाब दिन सक्छु तपाईँ आफै भाषण गरिराख्नु नि त भइहाल्यो नि प्रश्न होइन सुन्नुहोस् मैले भन्न खोजेको जब तपाईँले 36 वर्ष नेपाल मेडिकल एजुकेसन सिस्टममा म काम गरेर मान्छेलाई
तपाईँले यो कुरामा मैले चाहिँ समेटेर संरक्षण गर्न चाहिँ मैले नजान्ने, तपाईँ आफै अगाडि बढ्नुहुन्छ, अगाडि बढाउँदै जानुहोस्, प्रश्न सुनेर बस्नु, प्रश्न त आइसकेको छ, वीर अस्पतालमा काम गर्नुहुन्छ होइन, यहाँ अहिले वीर अस्पतालमा तपाईँ कार्यरत हुनुहुन्छ, त्यहाँ पढाइ पनि हुन्छ हजुर, र त्यहाँको स्थिति हेर्नुहोस् त, त्यहाँ त कुनै पनि क्राइटेरिया मेन्टेन भएको छैन त, टिचिङ अस्पतालकै हेर्ने हो भने काठमाडौँको त्यो भइरहेको छ, यो चाहिँ सुधारको क्षेत्र अन्तर्गत पर्दैन डाक्टर केसी, यसमा चाहिँ बोल्नुहुन्न, यस्तो छ यो कुरो के भन्दाखेरि, अहिले डाक्टर गोविन्द केसीले मूलभूत रूपमा एमबिबिएसको पढाइ र इन्स्टिच्युट अफ मेडिसिनमा नै चाहिँ केन्द्र रहनु भएको, यसमा कुनै विवादै छैन नि, हाम्रो गुनासो त त्यही नै छ नि, अहिलेसम्म डाक्टर गोविन्द केसीले इन्स्टिच्युट अफ मेडिसिनमा भए गरेका विकृति विसङ्गतिबाट सुरु गर्नुभयो, त्यसमा इन्स्टिच्युट अफ मेडिसिनमा जुन किसिमको दबाबहरू सृजना भयो है, जुन 10 वर्षवाला कुरातिर म गइहालौँ कि, यसमा के हुन्छ भने हेर्नुहोस्, यो अस्पताल मेडिकल कलेज भनेको अरू संस्था जस्तो होइन, होइन त यहाँले अघि भनि नै सक्नुभयो कि मेडिकल एजुकेसनमा स्तरीयता भन्ने कुरो धेरै महत्त्वपूर्ण कुरा हो, स्तरीयता भन्ने बित्तिकै तिनवटा कुरा, बजेट पनि पैसा पनि चाहियो, त सुटकेसहरू बोक्दैमा मेडिकल कलेज स्थापना गर्न सकिन्न, दोस्रो भनेको फ्याकल्टी चाहियो, त्यसो भनेको बिरामी चाहियो, यहाँले भनिसक्नुभयो, भन्दाखेरि समस्या कहाँनिर पर्छ भने सबै कुरा केन्द्रमा चाहिँ केन्द्रित भयो भने, राज्यले केन्द्रित भयो भने मोफसलमा यसको प्रत्यक्ष असर पर्दछ, जसले गर्दाखेरि चाहिँ बाहिर चाहिँ मान्छेहरूको जस्तो अहिले हामी भनिरहेछौँ नि त, राजधानी हरेक कुरा केन्द्रित भएको अवस्था छ, त्यसले गर्दा बाहिरको मेचीको दूर दराजमा बिएनसी शिक्षण अस्पतालले सम्बन्धन पाएन भन्नुभएको छ दुर्गाजी, त्यस कारणले त उहाँसँग मैले भने त अहिलेको इस्युलाई सम्बोधन गर्दै, यो समस्यालाई निरूपण गर्दै, हाम्रा चाहिँ दुर्गा प्रसाई जस्ता जसले चाहिँ वर्षौँदेखि प्रयास गर्नु, यसका उहाँहरूको सम्बोधन हुनु पर्यो भन्ने हाम्रो माग हो, नेपाल चिकित्सा सङ्घको वरिष्ठ उपाध्यक्षको नाताले मैले यही कुरा भन्दैछु, डाक्टर गोविन्द केसीका पनि भावनाहरू माथमा आएका मर्महरूलाई समेट्दै, यो निजी क्षेत्रमा चाहिँ एउटा इमान्दार लगानीकर्ताहरू का पनि भावना समेट्दै यसलाई चाहिँ लगानीकर्ता हो, को इमान्दार हो, कसले निर्धारण गर्छ, हेर्नुहोस् तपाईँ त्यसमा शङ्का छ र, तपाईँले दुनियाँमा तपाईँले मैले सोध्नुपर्छ कि लगानीकर्ताहरू को बेमान हुन्छन्, को इमान्दार हुन्छन् भन्ने कुरा मैले सोध्नुपर्छ, होइन होइन, तपाईँहरूलाई लाग्यो हरेक क्षेत्रमा चाहिँ कुन क्षेत्रमा इमान्दार छैन, कुन क्षेत्रमा बेमान छैन, होइन सुन्नुहोस् न, यहाँ मनमोहन मेमोरियल मेडिकल कलेज र अब यहाँ दुर्गाजीको बिएनसी टिचिङ अस्पतालले चाहिँ पाउनुपर्छ, अरूले नपाए हुन्छ भन्या तपाईँले, हेर्नुहोस् प्रश्न के हो भने एउटा नीति नियम बनाइसकेपछि, प्रश्न त मैले सोधेँ नि, मैले तपाईँलाई भनिसकेँ त, मैले दुर्गा प्रसाईजी जस्तो भन्नाले एउटा प्रवृत्ति, उहाँ जस्तो चाहिने मेडिकल कलेजहरू जसले वर्षौँदेखि सेवा पनि दिइरहेको छ, पूर्वाधार तयार गरिरहेकै छ, सबैले चाहिँ एउटा पूर्व क्षेत्रमा मेची अञ्चल राम्रोसँगले सेवा दिनुभएको छ भन्ने कुरा सबैले मुक्त कण्ठले प्रशंसा पनि गरेका छन्, डाक्टर गोविन्द केसीले पनि यो कुरो चाहिने भन्नुभएको पनि हो भन्नेदेखि लिएर त्यस्ता मेडिकल कलेजहरू सबैले एउटा डालमा त हाल्नै सकिँदैन नि, त्यही भइरहेछ नि त, होइन सबै यही खालको अहिलेको अवस्थाबाट ग्रसित छन् भन्ने आरोप, सबैलाई एउटा डालामा हाल्नै सकिँदैन, त्यसैले गर्दा त्यसैले जो इमान्दार छन्, जसले सही रूपमा लगानी गर्न चाहन्छन्, जो गलत बाटोमा नगएको एउटा निर्दिष्ट बाटोमा चाहिँ पारदर्शी रूपले अगाडि बढ्छन् तिनलाई चाहिँ सम्बोधन हुनुपर्छ, त्यस्तो यो ऐन कानुन नियम चाहिएको दिनको लागि, प्रकाशजी यतिखेर डाक्टर गोविन्द केसी आमरण अनसनमा हुनुहुन्छ, उहाँको जीवन रक्षा गर्नुपर्छ र सरकारले जायज नाजायज के माग हो कसरी सम्बोधन गर्ने भन्ने कुरा 2069 असार 21-24 उहाँले पहिलो पटक आमरण अनसन बस्नु भएको थियो, त्यस यता 15 पटक बस्नुभयो, प्रत्येक पटक उहाँलाई जुस खुवाउनु खुवाएर अनसन तोड्नु अगाडि सरकारले केही बुँदे सहमति पत्रमा हस्ताक्षर गर्छ र त्यसको कार्यान्वयन गर्दैन, होइन हजुर, यथार्थ त्यही हो नि, उहाँमाथि पनि आरोप छ, तपाईँ त उहाँको समर्थक हुनुहुन्छ, गोविन्द केसीलाई थुप्रै आरोपहरू छ, आज मैले उहाँलाई भन्दा चाहिँ समर्थकको रूपमा तपाईँलाई सोध्छु, उहाँले चाहिँ मनमोहन अस्पताल जस्तो अस्पताललाई सम्बोधन दिन नहुने अथवा अन्य कुनै बिपी अथवा कुनै काङ्ग्रेसका नेताकोलाई चाहिँ दिनुहुने भन्ने यो कुरो संसदभित्रै अहिले सरकारका मन्त्रीहरू भन्नुहुन्छ, यो आरोपमा सत्यता छ कि छैन, उहाँले चाहिँ कुनै त्यस्तो मेडिकल हस्पिटल कुनैलाई त्यस्तो फोकस गर्नुभएको छैन, उहाँले त्यस्तो पिन पोइन्ट गरेको अवस्था होइन, उहाँले चाहिँ समग्र चाहिँ कानुनको कुरा गरे हो, नीतिको कुरा गरे हो, र त्यो उहाँले जे भन्नुभएको छ त्यो पनि राज्यको निकायले राज्यले नै गठन गरेको उच्चस्तरीय कार्यदलले निकालेको प्रतिवेदन त्यसमा भएका सिफारिसहरूलाई आधार बनाएर भन्नुभएको, त्यस कारण उहाँले त्यो मनमोहन कलेज मनमोहनको नाम गर्नुभयो खोल्दा वीर अस्पतालले बनाउँछ, हजुर लोकतन्त्रमा कानुन कसले बनाउँछ, कानुन त संसदले बनाउँछ, हो एउटा व्यक्तिको भोक हडतालको दबावमा यो देशको कानुन बन्छ कि जनताले मत दिएर छानेको जनप्रतिनिधिको थलो संसदले बनाउँछ, होइन कानुन हेर्नुहोस् त्यो चाहिँ खालि संसदले जस्तो पनि कानुन बनाउने लाइसेन्स प्राप्त भएको छ भन्नु पनि
त्यो अर्को अति हो हेर्नुहोस् है उनीहरूले पनि यो कुराले नागरिकको हित गर्छ कि गर्दैन देशको हित गर्छ कि गर्दैन भन्ने कुरा उनीहरूले पनि त त्यो एउटा प्राविधिकहरूको प्रतिवेदनमा आधारित हुनु पर्यो नि त प्राविधिकहरूको प्रतिवेदनलाई चाहिँ लत्याउने देशको हित गरेन भने अर्को चुनावमा जनताले हटाइदिन्छन् त्यसको अन्तिम निर्णयकर्ता भनेको जनता हो एउटा व्यक्तिले सडकमा गरेको आन्दोलनले यो देशको कानुन बन्ने र भत्किने गर्न थाल्यो भने हामी लोकतन्त्रमा रहन्छौँ कि अथवा कस्तो खालको तन्त्रमा रहन्छौँ होइन जबरजस्ती लाद्ने कुरा आफूसँग बहुमत छ भनेर गरियो भनेदेखि त्यसलाई अवज्ञा पनि गर्न सक्छन् नागरिकले होइन फेरि पनि सार्वभौम सत्ता नागरिकमै छ त्यो उहाँले आफूलाई टेस्ट गर्नुभएको छ जनताले ठिक छ उहाँलाई समर्थन नगरिदिएको भएदेखि त अर्कै हुन्थ्यो कुरा जनताले त समर्थन गरे नि त उहाँलाई उहाँलाई अर्को आरोप छ काठमाडौँमा मेडिकल कलेज खोल्न नदिएर अहिले यो खालको अवस्था सिर्जना गरेर नेपाली विद्यार्थीहरूलाई विदेशमा धकेलिरहनु भएको छ र नेपालको पैसा विदेश गइरहेको छ यसमा सत्यता छ नि होइन ओमजी यो चाहिँ अहिले सङ्ख्या घट्दै गएको छ पहिला यो आरोप आइसकेपछि यसको पनि आँकडाहरू आए यसको बेटर हाम्रो ढुन्डी सरले डाक्टर साहबले बताउनुहुन्छ यसको पहिला चाहिँ धेरै ठुलो सङ्ख्या थियो अहिले निकै त्यो न्यारो डाउन भएर गएको अवस्था छ र डाक्टर केसीको पनि अहिले के छ भने नेपालभित्रै सरकारी लगानीमा हस्पिटलहरू खोला जस्तो चाहिँ पूर्वाञ्चलको सम्बन्धमा पूर्वाञ्चल विश्वविद्यालयले अहिलेसम्म एउटा पनि आङ्गिक क्याम्पस खोलेको छैन चिकित्सा शिक्षाको उसले चाहिँ एउटा आङ्गिक खोल्नु पर्यो र त्यो त्यसले आङ्गिक खोलेपछि त अनि पाइयो नि त नेपाली विद्यार्थीलाई शुल्कै नलिकन पढाइदिए ठिक हुन्थ्यो कि सरकारको अभिगत हेरौँ न दस वर्षपछि खोल्न सक्छौँ होला निजी क्षेत्रले चाहिँ खोल्नै नपाइने भन्ने यो देशको संविधानमा छ कि कुन चाहिँ कानुनमा छ होइन खोल्न नपाइँदा कहाँ भन्नु डाक्टर साहबले कहीँ हाम्रो डाक्टर केसीले खोल्न नपाउने भन्नु हो र कहीँ उपत्यकाको हकमा चाहिँ एकदमै हो किन भन्दा यसले धान्दै धान्दैन भन्ने नै हो यसलाई केन्द्रीकरण गर्ने नै होइन भन्ने नै हो तर बाहिरको सम्बन्धमा त्यस्तो उहाँको कुनै आग्रह चाहिँ छैन है किनभने पूर्वाञ्चल विश्वविद्यालयले आफ्नो आङ्गिक खोलेर अनि एउटा अरू अरू दिने दियोस् भन्ने नै हो उहाँको मेडिकल क्षेत्रमा देखिएको चरम विकृति अन्त्यको लागि 15 पटक आमरण अनसन बसिरहनु भएको छ उहाँ तपाईँहरू चाहिँ मेडिकल कलेजलाई बजाएर तपाईँलाई लागेको आरोप भनेको संसदभित्रै उठेको कुरा हो तपाईँहरूले मेडिकल माफिया भन्छन् हो कि होइन त्यही त अब माफिया भन्छन् होइन जसले मैले गएको साल 13 करोड ट्याक्स बुझाएको 800 मान्छेलाई रोजगारी दिएको छु सालको 20 करोड रुपियाँ 25 करोड रुपियाँ ट्याक्स बुझाउँ हजारौँ हजार मान्छेलाई रोजगार दिउँ भन्ने मान्छे आज माफिया भन्छ यहाँ कुरो बुझ्नुहोस् तपाईँहरू राम्ररी जो कागजको टोपी लगाएर माइतीघर मण्डेलामा एकदम आन्दोलन मात्रै गर्छ खाली भाषण मात्रै बाँड्छ जनतालाई त्यो चाहिँ यहाँ एकदम भगवान् गौतम बुद्ध भन्छ ठ्याक्कै उल्टो भएको छ हो मेडिकल कलेजहरूले गल्ती गरेका छन् भने नियमन गर्ने निकाय बनाऊ न मेरो पनि भनाइ नियमन गर्ने निकाय बनाऊ पूर्वाधार छैन भने पूर्वाधार बनाउन लगाऊ त्यो पो त नियमन गर्ने निकायलाई तपाईँले कसरी आँखामा छारो हाल्नुहुन्छ र उहाँहरू के अपेक्षा छ तपाईँहरूसँग नियमन गर्न आउँछ त्यो आम दर्शकलाई राम्रोसँग थाहा छ होइन यो तपाईँलाई म भन्छु संसारमा मान्छे बिक्छ अहिले केदार भक्त माथेमाले बनाएको जुन आयोग छ नि आयोग भोलि पास भएर आयो भने पनि नि त्यहाँ आयोगमा के श्रीलङ्काबाट कि चन्द्रमाबाट मान्छे आएर बस्छन् यिनै मान्छे होइनन् संसारमा मान्छे बिक्छ नबिक्ने चिज संसारमा सबै कुरा बिक्छ नबिक्ने चिज होइन नबिक्ने चिज कोही केही छैन एउटा मायाले बिक्छ एउटा पैसाले बिक्छ किन बिक्नु त त्यहाँ बस्ने मान्छे किन बिक्छन् त तपाईँहरू किन किन्नुहुन्छ हामीले किनेको छैन मलाई त एउटा कुरो के छ मैले अहिले जुन मेडिकल कलेज चलाएको पनि छैन मैले जम्मा हस्पिटल चलाएर सेवा दिएको हामीलाई माफिया भन्छन् म त अहिले पनि भन्दैछु माफिया भनेको आधार के हो भने आधार के हो त माफिया भनेको आधार के हो विद्यार्थीलाई डाक्टर बनाउँछु भनेर भर्ना गर्ने अभिभावकको ढाड सेक्ने ऊ चाहिँ चाहिँदो पढ्नुपर्ने आवश्यक कुरा नि पढ्नै नपाउने तपाईँहरूसँग फ्याकल्टी छैन तपाईँहरूसँग त्यहाँ विषय विज्ञहरू छैनन् एउटा सब समेत हुँदैन ल्याबोरेटोरी राम्रो छैन अनि यो खर्च चाहिँ तपाईँहरू अनुगमनमा आएकाहरूलाई केही लाख रुपियाँ यो सबै गलत कुरा हुन् यो सबै एक दुईवटा कसैले गरे भनेर नि अहिले सबै त्यतिखेरको चलन त्यो थियो होला तर अहिले सबैजना मान्छे ट्र्याकमा आएका छन् फ्याकल्टीहरू पनि बढ्दै गएका छन् विद्यार्थीहरू घट्दै गएका छन् अघि ओमजीले भन्नुभयो विद्यार्थीहरू एमबिबिएस पढ्ने विद्यार्थीहरू घट्दै गए भन्ने कुरो हो 13-14 वर्ष अगाडि पनि त्यही 400-450 जान्थे आज पनि 550 विद्यार्थी गएकै छन् र 13-14 वर्ष र अहिलेको कुरा गर्ने हो भने आज हुनहार 60,000 युवा युवतीहरू विदेश जाँदैछन् पढ्नका लागि जहिले अब नयाँ सेसन सुरु हुने बेलामा गोविन्द केसीजीको आन्दोलन सुरु हुन्छ उहाँहरूले आन्दोलन सुरु गराउनुहुन्छ अनि त्यस पछाडि यी अब सुरु भयो अहिले यी असार साउन भदौ आयो नि अब धान रोप्ने बेला पनि आयो विद्यार्थीहरूको पढ्ने बेला पनि आयो सबै नयाँ सेसन आएपछि अब आन्दोलन सुरु भएको छ अनि कोही यहाँ पढ्दैनन् कतिजना के भन्छन् भनेदेखि यहाँ किन पढाउनु छोराछोरी अब यहाँ गोविन्द केसी हुनुहुन्छ भन्छ हामीले सुनेको कुरा थियो पढ्ने वातावरण छ यहाँ 10+2 भन्दा माथिको पढाइ हुन छोडिसक्यो तपाईँ भन्नुहोस् न के चिजमा कस्तो खालको परम्परा बसिसक्यो यहाँ कस्तो खालको सिस्टम बसिसक्यो डाक्टर साहब यो अवस्था
हेर्नुहोस् के छ भने थोरै एक दुईवटा कुरा मैले भन्न चाहेँ एउटा एउटा वाक्यमा सपाट पहिलो कुरा सपाट जवाब पाइन्छु पहिलो एउटा कुरा जुन अघि आयो नि त कुरा पाँच वर्षसम्म जनताले भोट दिएर कुम्भकर्ण सुताई जनता सुत्नुहुन्न नागरिक समाज जागरुक हुनै पर्दछ एउटा कुरा दोस्रो पक्ष भनेको नेपालको चिकित्सा शिक्षा 80% निजी क्षेत्रमा छ 20% सार्वजनिक छ त्यस्तै प्रकारले चिकित्सा सेवा पनि 80% सयहरू निजी क्षेत्रमा छ 20% सयहरू के छ त सार्वजनिक क्षेत्रमा छ त्यसैले गर्दा निजी क्षेत्रलाई निषेध गर्न हुन्न विशेष गरी मोफसलमा जहाँ आवश्यक छ त्यहाँ स्वीकृति दिनपर्छ सहजीकरण गर्नुपर्छ भन्दा भन्दै पनि राज्यको पहुँच राज्यको डोमिनेन्स चाहिने हुनु पर्यो मित्र सुन जब यो सरकार यो नेपालको संविधान लिएर पार्टीहरूले नेपाललाई सार्व समाजवाद मुखी भनिसकेपछि लोक कल्याणका राज्यको व्यवस्था गर्छु भनिसकेपछि कम्तीमा पनि राज्यलाई यो मेडिकल एजुकेसन र सर्भिसमा के हुन्छ डोमिनेन्ट बनाउनु पर्यो त्यो नेपालमा ठिक विपरीत त्यसैले गर्दा यो सहजीकरण हुनु पर्दछ गोविन्द केसी के भन्नुहुन्छ भने दूरदराजमा जाऊ होइन अनि निजी मेडिकल खोल्नेहरू भन्नुहुन्छ दूरदराजमा जानै सकिँदैन पूर्वाधार छैन एउटा अर्को गएको पनि हामीले सम्बन्धन पाएनौँ अर्को त्यसैले गर्दा अहिलेको जुन समस्या जुन बोलिएको छ यो उल्झनलाई अब सुल्झाउनु पर्छ किनभनेदेखि जब अहिले फास्ट ट्र्याकमा जुन जहाँसम्म मलाई विश्वास छ सरकारले हिजो हामी चाहिँ जबरजस्ती डाक्टर गोविन्द केसीको छातीमा टेकेर भए पनि लागू गर्छु भन्ने सोच्दा सोच्दै पनि सरकारले चाहिने अहिले स्थगित भएको हामीले समाचार सुन्न पायौँ यसले के देखायो भनेदेखि अब संसदमा जब नेपालको सर्वोच्च विधायिकामा जब गइसकेपछि मलाई विश्वास म मेरो चाहना मेरो अनुरोध के हो भने लगानीकर्ताहरूलाई पनि माथेमागहरूलाई पनि गोविन्द केसी उहाँको पक्ष राखेर पनि फेरि एकचोटि यो माथेमाग चाहिँ वास्तव नुस्खा नै होइन त जस्तो यहाँलाई म थोरै जानकारी गराउन चाहन्छु माथेमागको प्रतिवेदन के थियो भने शुल्क पनि तोकिएको थियो शीर्षङ्ख्या तोकियो त्यो अहिले राखिएको छैन नि त किन त्यो चाहिँ अव्यवहारिक छ भनेर नेपाल मेडिकल एसोसिएसनले भनेपछि त्यो कुरा धेरैबाट कुरा आइसकेपछि जस्तो सरलाई थाहा छ अहिले चाहिँ अहिलेको यो प्रस्तावित जुन चाहिने माथेमागको उसमा शुल्क पनि राखेको छैन शीर्षङ्ख्या तोकिएको छैन भनेपछि त त्यो कुरो त राखिएन नि त त्यसले गर्दा जब सर्वाधिकार सम्पन्न उच्च स्तरीय प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने आयोगपट्टि हामी विश्वास गर्छौँ भने कति कुरा छोड्न सकिन्छ यहाँ प्रश्न के भइदियो भने मित्र यो विश्वासको सङ्कट पैदा भइदियो कि र सरकारले कहिले मैले भने नि त बहुमत होस् अत्यधिक मतको होस् के हुन्छ भने किन भइदियो भन्दा व्यक्तिमुखी प्रवृत्ति हाबी भयो कि नेपालमा व्यक्तिमुखी प्रवृत्ति जो नजिकको मान्छेहरू छन् उत्तरले केही पनि भएन भने कहाँबाट समस्या सुरु भएको भने निजी मेडिकल कलेज खोल्नेहरूलाई क्राइटेरिया मेन्टेन भएको छ कि छैन भनेर अनुगमन गर्न जाने डाक्टर साहबहरू के अनुगमन गर्नुभयो एउटा कुरा त्यो तपाईँ जुन प्रश्न सोध्दै हुनुहुन्छ नि कुनै पनि कुराको त्यसको चाहिँ आधार आधारित प्रश्न सोध्नुपर्छ अहिले हामी चाहिँ डाक्टरहरू जाँदैनौँ हामीले के हो भने सम्बन्धित विज्ञहरू जाने गर्दछन् विभिन्न त्यो चाहिँ के भने विभिन्न विज्ञहरू जाने गर्दछन् त्यसको म्याथमेटिकल्ली आउँछ पहिला जस्तो यहाँले विगतमा जे जस्ता घटनाहरू घटे त्यो कुरा भयो तर यहाँलाई म चुनौतीका साथ भन्छु केही वर्षदेखि त्यो अवस्था छैन त्यो चाहिँ अहिले के भने जतिखेर समस्या थियो त्यो समस्याको यो अहिलेसम्मको यो त्यसमा सहमति छु म त्यतिखेर मेडिकल कलेज किन त्यस्तो अवस्थामा खोलिदिएको मैले थोरै एउटा अचम्म के लाग्छ भने मैले जुन दिन डाक्टर गोविन्द केसीले मारन क्याम्पस अनसन सुरु गर्नुभयो नि त्यो बेला त मनमुटो कुरै उठेको थिएन त्यहाँ चाहिँ हाम्रो के अरे प्रसाईजीको त कुरै उठेको थिएन त्यहाँ त के हो भने नेपालको मेडिकल एजुकेसन सिस्टममा परीक्षा प्रणालीमा एकदम धाँधली भयो राजनीतिकरण हाबी भयो भनेर गोविन्द केसीले यो गोविन्द केसी अनसन चाहिँ दुईवटा मेडिकलको रोक्नलाई चाहिँ कहिले पनि अनसनमा सुरु गर्नुभएको होइन भविष्यमा चाहिँ मनमनको मेडिकलको प्रसारित होला त्यसलाई रोक्न अहिलेदेखि अनसन बस्छु भनेर गोविन्द केसी प्रणाल गर्नुभयो हो र अहिलेको माग भनेको होइन नि त काठमाडौँमा 10 वर्षसम्म मेडिकल नयाँ मेडिकल कलेज खोल्न नदिने एउटा विश्वविद्यालयले 5 मेडिकल कलेजलाई सम्बोधन दिन पाउने यस्तै यस्तै मात्रै छन् तर यहाँ योभन्दा अगाडि जसरी मेडिकल कलेजहरू खोलिए नि लगानीकर्ताहरूले न्यून लगानी गरेर अथवा जे जे पूर्वाधार चाहिन्छ त्यो नगरिकनै अनुगमनमा आउनेहरूलाई घुस खुवाएर अनुगमन लिने अनुगमन आउँछ त्यसपछि अनुमति लिने त्यो आधारमा यो देशको ऐन नियम कानुन अनुसार उहाँले लगानी गर्नुभएको हो नि त होइन यथा त्यही हो नि त यतिखेर पनि जे जे माग छ सुरु समस्यालाई सम्बोधन गर्छ त यसले भोलि बिएनसी खुल्ला अरे त्यहाँ सिसेटी अस्पताल तर उहाँले पनि कहीँ त्यस्तो गरिराख्नु भएको छ भन्ने कुराको अनुगमन गर्ने पक्षलाई बलियो बनाउनुतिर हामी ध्यान जाँदैनौँ हाम्रो देशको स्वास्थ्य नीति नै कस्तो हुनुपर्छतिर ध्यान जाँदैनौँ हाम्रो होइन गोविन्द केसीको विरोध गऱ्यो भने त्यसको विरोधमा अर्कोले फेरि विरोध गर्ने उहाँको चाहिँ आलोचनै गर्नु नै भन्ने कोणबाट पनि छलफल भइरहेका छन् छलफलको यो डिस्कोर्सको केन्द्र यतिखेर देशको स्वास्थ्य नीति कस्तो हुनुतिर गरौँ न होइन नीति पनि हो होइन अर्को भनेको पात्र पनि हो किन पात्रले बनाएका प्रवृत्तिहरू हुन् यी सबै यहाँ भइदियो के भने खास गरेर जो चाहिँ राजनीतिक नेतृत्व हो
उहाँहरू चाहिँ प्रभावित हुनुभयो कि खास गरेर उहाँहरू कोसँगबाट प्रभावित हुनुभयो भन्दा यो चाहिँ व्यवसायीहरूबाट बढी प्रभावित हुनुभयो र कतिपय चाहिँ आफै नै व्यवसायी रहनुभयो जस्तो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो नि संसदमा बस्ने अथवा सरकारमा बस्नेहरूको आफ्नो लगानी भयो होइन कतिपय आफ्नो पार्टी जोडियो त्यहाँ है त्यस कारणले गर्दा जसको आफ्नो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ आफ्नो स्वार्थ छ उसले निर्णय गर्दै गएपछि घरमा बोलाएर दाल भात खुवाएर ठुला नेताको प्रभावमा सम्बन्धन प्राप्त गर्दै हुनुहुन्छ होइन दुर्गाजी कुरा दाल भातको कुरा होइन कुरा ठुला नेताको होइन ओमजीलाई थाहा छैन होइन मार्सी चामलको कुरो मेरो अध्यक्ष अनुसार मैले खुवाएँ मैले पाहुनाहरूलाई खुवाएँ त्यो मेरो आफ्नो ठाउँमा छ म 2056 होइन मैले गरेको छैन म 2056 सालदेखि जनयुद्ध लडेको जतिखेर जनयुद्ध लड्दै थिएँ नि मैले मेडिकल कलेज खोल्छु भनेर सोचेको थिएन जब मैले जनयुद्ध लडेँ सबै कुरा गरेर देशमा गणतन्त्र आइसकेर नि गणतन्त्र सहित सबैलाई राम्रो होस् भनेर जिम्मा लगाएर म मेडिकल कलेजमा गएको सर्वहाराकरण गर्दै जनयुद्धमा गएको एउटा व्यक्तिले अरबौंको लगानी गरेर मेडिकल कलेज खोल्न सक्ने कसरी बनेको मेरो बाउको सम्पत्ति थिएन म त मैले भन्दैछु त म 8 राईमा जन्मेको कुमाईको छोरो हुँ 2007 सालमा मेरो बाउहरू मेरो पुर्खाहरू नि झापामा झरेर जङ्गल बाँडेर बसेको मैले भने त पटक पटक हामी आयातित सन्तान होइनौँ कुरा भन्नुभयो कि हामी 37 साल जस्तो खम्बाबाट झापामा उभिएको सन्तान हो पर्से परिवार हाम्रो गिरी परिवारहरू भनेको मेरो सबै हामी यो पोखरेल परिवार बस्नेत परिवार छ एउटा प्रवृत्तिमा कुरा के हो भन्दाखेरि नि हामी माफिया पनि होइनौँ र हामीले जुन हिसाब किताबले काम गरेका छौँ नि हामीले सही तरिकाले काम गरेका छौँ तर तपाईँले एउटा कुरो के बुझ्नुहोस् भनेदेखि नेतालाई हामीले प्रभावित बनाएका छैनौँ के तपाईँको चाहिँ एउटा कुरा म भन्छु सिम्पल कुरो बिपी कोइरालाका नाममा चाहिँ भरतपुरमा पनि बन्न हुने धरानमा पनि बन्न हुने मनमोहनका नाममा बन्न नहुने कति पक्षपाती छ ल काठमाडौँ उपत्यकामा 10 वर्ष नजिने अरे भोलि जापानले चाहिँ 20 अरब रुपियाँ लगानी गरेर भक्तपुरमा चाहिँ एउटा बनाइदिन्छु भन्यो भने हस्पिटल बनाउने कि नबनाउने लिने कि नलिने क्राइटेरियाको कुरा एउटा उसको यहाँ कुरा खालि बिएनसीलाई रोक्ने मनमोहनलाई रोक्ने मनमोहनलाई कसरी रोक्न सकिन्छ बिएनसीलाई कसरी रोक्न सकिन्छ यहाँको कस्तो खालको कुरा आइरहेको छ पत्रकारितामा पनि म तपाईँलाई भन्छु के कुरा नराम्रो लेख्दाखेरि सबै कुरा प्रभावित हुन्छ त्यही कुरा खोजेर लेखेर मान्छेको होइन बदनाम गर्ने खालको कुरा भइरहेछ कुरा भन्नु भएन दाल भातको कुरा जहिले निकालिन्छ पटक पटक हरेक उसमा दाल भातको कुरो हरेक उसमा मलाई प्रचण्डसँग लगेर जोडेको हुन्छ हरेक उसमा उसमा लगेर अहिलेको प्रतिस्थापन विधेयक आएको भनेको विशेष गरी बिआइएनसीलाई लक्षित गरेर तपाईँको शिक्षण अस्पताललाई लक्षित गरेर र मनमोहनलाई लक्षित गरेर आएको यथार्थ हो नि यथार्थ त हो त यी दुइटै बन्द नगरौँ होइन यसलाई खोल्ने गरी क्राइटेरिया गरेर मेन्टेन गरेर लिएको छ यो त विधेयक पास गर्न आँट्यो विधेयक आज जुन पास हुँदै थियो आजदेखि यो विधेयक सकियो यो विधेयक नेपाली काङ्ग्रेसले रोक्यो नेपाली काङ्ग्रेसले रोक्यो नभए यो विधेयक यति राम्रो विधेयक आउँदै थियो सबै कुरा आयोगलाई जिम्मा दिने मापदण्ड सबै कुरा आयोगले हेर्ने सबै टोटल कुरा आयोगले गर्ने भनेर चाहिँ तपाईँको आयोगको अध्यक्ष प्रधानमन्त्री हुने भनेर सबै बनाएको थियो यो आयोगै यो अध्यादेशै तुहाउने काम यो प्रतिस्थापन विधेयक तुहाउने काम नेपाली काङ्ग्रेसले गरेको छ इतिहासले यो कुरा भन्छ पहिलो कुरा है मित्रहरू म एउटा के भन्न चाहन्छु भने यो इस्युलाई राजनीतिकरण नगरौँ किनभने यो इस्यु डाक्टर गोविन्द केसी अनसन बसिसकेपछि त धेरै प्रधानमन्त्री भयो नि त सरकारहरू पनि धेरै भए त्यो सबैका पक्षमा कहिले कुन प्रधानमन्त्री राजनीतिकरण भन्दा पनि यो इस्युलाई फलानु पार्टी फलानु मेडिकल कलेज किन नबनाऊ भन्दाखेरि जस्तो यहाँलाई थोरै म भन्न चाहन्छु जस्तो धनगढीमा होइन मेडिकल कलेज सार्वजनिक मेडिकल कलेज खोल्नुपर्छ भनेर डाक्टर गोविन्द केसी माग राख्नुभयो 15 वर्ष कामै अगाडि बढेन जब उहाँले गएर भेट कुनै प्रधानमन्त्री भेट्दाखेरि के भनियो त्यो मेडिकल कलेज सरकारी अवस्था चल्न गाह्रो छ डाक्टर साहब छोडे पनि निजीले बनाइहाल्छ भन्ने खालको कुराहरू चाहिँ आयो भनेर त डाक्टर गोविन्द केसीले चाहिँ सानो रूपमा चाहिँ भन्नुभएकै हो नि त त्यसैले गर्दाखेरि कहिले कुन मेडिकल कलेजमा कुन पार्टीको नेता चाहिँ गाँसिने कहिले कुन पार्टीको नेता कुन मेडिकल कलेजमा स्वार्थ गाँसिने कोही चाहिँ अब कसैसँग चाहिँ नि कुन उयसमा स्वार्थ त्यसै गर्दा धेरै त्यसैले गर्दा हामीले वास्तवमा भन्ने जस्तो यहाँले भन्नुभयो नि त म यहाँलाई के निवेदन गर्छु भने सरकारका प्रवक्ताले भन्नुभयो त्यसैले गर्दा मैले भन्नु खोजेको कुरो के हो भने हाम्रो निजीगत मेडिकल लगानीकर्ता साथीहरूलाई पनि मेरो अनुरोध के छ भने यो कुनै राजनीतिक पार्टीको नेताहरूको पुच्छर समात्ने कहिले कुन पार्टी समितिको महासमिति सदस्य बन्ने के मेयरमा चुनाव उठ्ने संसदमा चुनाव उठ्ने चन्दा दिएर चाहिँ नेतालाई समातेर मेडिकल खोलिहाल्छु भन्ने जुन प्रवृत्ति छ नि त्यो प्रवृत्ति नै खराब प्रवृत्ति हो त्यो मैले भन्न खोजेको सरकारी अस्पतालको कर्मचारी त्यसैले गर्दा हेर्नुहोस् म त के हो भने हेर्नुहोस् मित्र
त्यो त के हो भने यदि यो नेपालमा हिजो राजनीतिक पार्टीहरूको राजनीतिक आन्दोलन कुन अवस्थामा पुगेको थियो र कसले आइपुग्यो भन्ने पार्टीका नेताहरूले आफ्नो ताबेदारी गर्ने आफ्नो पार्टीको झन्डा पोखेर आफूलाई चाहिने चाकडी गरेको खण्डमा त्यो महान छ सबभन्दा बढी इमान्दार पार्टीको कार्यकर्ता त्यो प्रवृत्ति छ हरेक पार्टीमा त्यसो भए तपाईँलाई थाहा छैन नेपालका राजनीति नेपालका कुन चाहिँ राजनीति पार्टीका नेताहरूको पार्टीहरूको चाहिँ कर्मचारी संगठन छैन ल तपाईँलाई यति पनि तपाईँलाई थाहा छैन भनेदेखि त तपाईँ यस्तो प्रभुत्व मित्रलाई कर्मचारी संगठन छ त्यसमा तपाईँहरू पनि कसरी कसरी गरी जोडिनु मेरो एउटा सामान्य जिज्ञासा मेरो मात्रै होइन होइन गोविन्द केसीको समर्थन र विरोधमा सोधिएको प्रश्न होइन कृपया यो एउटा सामान्य प्रश्न सरकारी अस्पतालको तलब भत्ता खाएर सरकारी कर्मचारीले स्वास्थ्य संस्थाभित्र हडताल गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्नको जवाब मिल्छ कि मिल्दैन त्यो म तपाईँलाई सोध्छु प्रश्न के सोध्छु भने नेपालको एउटा चिकित्सकले कहिले न्यायिक क्षेत्रबाट भएका विकृति विसङ्गति विरुद्धमा चाहिँ आवाज उठाउँदाखेरि पनि त्यो चाहिँ त्यो गोविन्द केसीले कारवाही गर्छु भन्दा उल्टो त्यो संस्था धराशायी बन्ने सर्वोच्च एउटा चाहिँ संविधान निकायका मान्छेहरूले चाहिँ नि गोविन्द केसीले कारवाही गर्छु भन्दा उनीहरू आफै धराशायी हुने परिस्थिति किन सिर्जना भयो त यो पो प्रश्न सोध्नु तपाईँलाई यो पो मैले सोध्दैछु एउटा सुन्नुहोस् एउटा कर्मचारी मैले नेपाल त्रिभुवन नेपालको सबै राज्य सत्तालाई म सोध्छु नेपालको एउटा प्राध्यापक त्रिभुवन विश्वविद्यालयको प्राध्यापकले यो देशका विकृति विसङ्गतिका विरुद्धमा आवाज उठाउँदाखेरि कहिले न्याय क्षेत्र गाँसिने ओहो न्याय क्षेत्र गाँस्यो भन्दा त्यो न्यायस्य धराशायी हुने कहिले उच्चतम संविधान निकायका व्यक्तित्वहरू सर्वशक्तिमान व्यक्तित्वहरू कहाँ छ त्यो धराशायी हुने उसमा टक्कर आउँदाखेरि यो परिस्थिति के कारण हामी र हाम्रा दर्शक पनि त्यो देशको सबै अस्पतालहरू सुदृढ हुन् राम्रो हुन् स्वच्छ हुन् तपाईँले काम गर्ने वीर अस्पताललाई नाक थुनेर पस्न सकिन्न होइन अन्त मात्रै सुधार हुनुपर्ने सुधार हुनु नपर्ने त्यसैले गर्दा तपाईँ आफै भन्नुभएको छ हामीहरूले आवाज उठाइरहेका छौँ यो आवाज उठाउँदाखेरि सरकारी कर्मचारीले उठाउनुहुन्न भन्नुहुन्छ यही त हामीले भनिरहेका छौँ काम गर्ने ठाउँमा डाक्टर गोविन्द केसीले उठाउनु भएको सवाल भने चिकित्सा शिक्षा र चिकित्सा सेवा भनेका एक अर्काका परिपूरक हुन् एक अन्तर्निहित भएको हुनाले सार्वजनिक चिकित्सा शिक्षा राम्रो हुनुपर्छ भन्नुको मतलब के हो स्वतः सार्वजनिक चिकित्सा सेवा राम्रो होस् भन्ने स्वतः अर्थ लाग्छ नि सुन्नुहोस् न त्यो भन्ने कुरा जहाँ आफू काम गरिन्छ त्यहाँ चाहिँ सुधारेर देखाउनु पर्दैन डाक्टर साहब भन्ने एउटा सामान्य प्रश्नको तपाईँसँग उत्तर छैन डाक्टर साहब त्यो प्रश्न तपाईँले कसलाई सोध्नुभयो तपाईँलाई सोधेको त्यो त तपाईँले डाक्टर ढुण्डिराज पौडेलको नाक कान घाँटी विभागमा हिजो के अवस्था थियो अहिले के अवस्था छ भन्नु चुनौतीका साथ भन्छु नि त तपाईँलाई स्वागत छ आउनुहोस् न हेर्न अब एकातिर संसदभित्र मेडिकल माफिया भन्ने अर्कोतिर कसैले उचालेर सरकारी कर्मचारीले यसो गर्यो भन्ने होइन हामी रमाइलो द्वन्द्वमा फसेका छौँ कि हामी जहाँ जानुपर्ने हो छलफलको विषय जहाँ बनाउनु पर्ने त्यहाँ छलफल गरिरहेका छैनौँ हामी गोविन्द केसीको समर्थन गर्यो भने चाहिँ अब फेरि हामी ठुलो चाहिँ यो के भइने अथवा उहाँको विरोध गर्यो भने के भइने भन्ने कोणबाट हामी छलफल लगिराखेका छौँ जुन चाहिँ चिकित्सा शिक्षाको क्षेत्रलाई सुधार्ने भने आफैमा घातक छ यो हामी विषयमा कुरा गरौँ न ल भन्नुहोस् त यतिखेर अहिलेको विधेयक ल्यायो भने यो राष्ट्रको चिकित्सा क्षेत्रमा के हुन्छ डाक्टर केसीले भने अनुसार गर्यो भने चाहिँ के हुन्छ यहाँ सरकारका प्रवक्ता भन्नुहुन्छ टुडी खेलमा बसे हुन्छ भोकहडताल हामी पछि हट्दैनौँ के हो कुरो ठिक छ प्रवक्ताको पनि सन्दर्भ जोड्नुभयो सायद सञ्चार मन्त्रीको कुरा गर्नुभयो होला सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा उहाँको पनि मूल्याङ्कन भइरहेछ नागरिकको तहबाट उहाँलाई कति त्यो शासकीय दम्भ चाहिँ आइरहेछ भन्ने कुरो र चाहिँ के हो भने यसमा जुन तपाईँले यो कानुनको कुरा सोध्नुभयो यसले चाहिँ योभन्दा अगाडि भएका रियलाइज गरेका कुराहरूबाट किन सरकार पछाडि फर्क्यो पहिला त रियलाइज गरेकै हो नि गिरिराज मौडी पौडेलको नैतिकता के हो उहाँ चाहिँ शिक्षा मन्त्री जसले पहिला चाहिँ आफैले त्यो अध्यादेश संसदमा लगेर पेश गर्नुभयो संसदले स्वीकार गर्यो अहंकार हो भनेदेखि त नागरिकले पनि त्यसको जवाफ दिन्छ हाम्रो जहाँबाट अनुकूल हुन्छ त्यहीँबाट दिन्छौँ हामीले हामी पनि नागरिक हो यो देशको सार्वभौम नागरिक हो उहाँहरूले के ठान्नु भएको छ हामीलाई नागरिकलाई रैती ठान्नु भएको हामी चाहिँ चुप लागेर बस्दिनु पर्ने उहाँहरूले हाम्रो सुनवाई गर्नु पर्दैन के गर्नु भएको छ उहाँहरूले त्यो चाहिँ पहिलाको निर्णयबाट किन फर्किनु भयो उहाँहरू अध्यादेश त उहाँहरूको अध्यादेश हो नि अब त त्यो अध्यादेशबाट यो यो कुरा हामीले चेन्ज गरियो यो कारण के छ कहीँ देखाउनु भएको छ आधार कार्ड आयोगको प्रतिवेदनलाई उल्टाउने अर्को कुनै प्रतिवेदन छ जनप्रतिनिधिको थलो संसद
कानुन बनाउन सार्वभौम छ कि छैन? त्यो चाहिँ उहाँहरूले जुन कानुन बनाउने उहाँहरूसँग विशेषाधिकार छ त्यसलाई दुरुपयोग गर्नको लागि दिएको चाहिँ होइन, त्यो सार्वभौम सत्ता नागरिकमा छ। दुरुपयोग गर्यो भने सार्वभौम सत्ता नागरिकमा छ, तपाईँले भन्नुभयो नागरिकले भोट मार्फत चुनाव मार्फत भोलि हराइदिन्छ नि त अहिलेको वाम सरकार। त्यति मात्र होइन, पाँच वर्ष दस वर्ष यो चाहिँ कब्जा गरे गरे गर्ने हो त, यो त हामीले निरन्तर निगरानी चाहिन्छ नागरिकको, त्यसमा गरौँ न। ठिक छ ल, डाक्टर केसीले भनेको कुरा गलत हो भनेदेखि त्यो कुरा अब लिएर जानु पर्यो। डाक्टर केसीका धेरै मागहरू त पुरा पनि भयो, 2073 भन्नुभएको थियो, अहिले जगदीश अग्रवाल हुनुहुन्छ क्यारे त्यतिखेरबाट, 2073 मङ्सिरमा भन्नुभएको सरकारले पुरा गरिदियो। उहाँले बेला बखतमा मागहरू परिवर्तन गर्दै नयाँ नयाँ माग ल्याउनुहुन्छ, उहाँ आफै नेतृत्वमा भए पनि त्यो माग पुरा गर्न नसक्ने स्थिति र लाचारीपन चाहिँ सरकारका मन्त्रीले भनिरहेका छन्, स्वास्थ्य मन्त्रीले भनिरहनु भएको छ। अनि अब खै स्वास्थ्य मन्त्रीज्यू पनि हेर्नुहोस्, अब उहाँले कहाँ गएर भन्नुभयो भन्दा त्यो चाहिँ एउटा त्यो मेडिसिटीको कार्यक्रममा गएर भन्नुभयो, अब छर्लङ्ग छ नि, अब त्यहाँको त्यो प्राङ्गणमा उभिएर भनेको कुराले अब के के कुराको रिप्रेजेन्ट गर्छ? त्यसले आम नेपालीको रिप्रेजेन्ट गर्छ र आम यो दुखी गरिबहरूको दूरदराजका नेपालीको स्वास्थ्य शिक्षाको अधिकारको रिप्रेजेन्ट गर्छ त्यसले? अहिले कर्णालीमा अनसनरत डाक्टर केसीको कारणले गर्दाखेरि त्यहाँका अस्पतालहरू बन्द छन्। बन्द त हेर्नुहोस् त्यो ऐक्यपद बन्द, सेवा बन्द भएको छैन, त्यहाँ सेवा बन्द भएको छ जस्तो मलाई लाग्दैन, त्यो गर्नु अत्यावश्यक सेवा बन्द गर्नु हुँदैन। सेवा बाहेक इमर्जेन्सी सेवा बाहेक अन्त्य सम्पूर्ण सेवा बन्द छ। डाक्टर साहब यहाँ हुनुहुन्छ, चिकित्सक संघका नेता हुँ, अत्यावश्यक सेवा क्षेत्रमा भरिहाल्नुहुन्छ भोलि बिहान। पत्रकार मित्रले के भन्नुहुन्छ भने डाक्टरले आफ्नो हकितका लागि चाहिँ नि डाक्टरले गुदा खाँदा बन्द गर्ने, गोविन्द केसी जस्तो नेपालको चिकित्सा क्षेत्रको अभियन्तालाई चाहिँ यस्तो स्वास्थ्यलाई जोखिम पर्दा नेपाल चिकित्सा मौन अत्यावश्यक सेवाको क्षेत्रमा हडताल बन्द गर्न पाइन्न। डाक्टर साहब जसले जे भने तपाईँलाई मैले यही भन्दैछु त, अहिलेसम्म हामीले सबै यो समस्या समाधान होस् भन्ने प्रयास गर्दैछौँ। तपाईँ जस्तै मित्रबाट हामीलाई के आइसकेको छ भने डाक्टर गोविन्द केसी जस्तो चिकित्सा शिक्षाको अभियन्ताले 60 वर्ष पुगेको अभियन्ता पटक पटक सुन्नुहोस् पटक पटक अनुसारमा बसेको अभियन्ताको शरीर चाहिँ ज्यान जोखिममा जाँदा नेपाल मेडिकल एसोसिएसन के गरेर बसेको छ अहिलेसम्म, किन आह्वान गरेन भनेर त हामीलाई पटक पटक आवाज आइरहेको छ। तपाईँले हामीलाई यो प्रश्न सोध्नुहुन्छ, डाक्टर केसीको ज्यान जोखिममा हुनुहुँदैन म सहमत, हाम्रो टेलिभिजन पनि सहमत, तर यसको अर्थ त्यहाँ अत्यावश्यक सेवाको क्षेत्रमा हडताल गर्न पाइन्छ? त्यही त हामीहरूले हडताल नगर्न र नपरोस् भनेर अहिलेसम्म धैर्यता बाँधेकै अवस्था हो, अल्टिमेटम दिए होइन, तर हामीले हडताल गर्छौँ भनेर घोषणा गरेका छैनौँ, 24 घण्टा भन्दा पनि घनेका छैनौँ। यहाँहरू यसलाई अतिशक्ति नगरौँ प्लिज, कार्यबाग मेडिकल एसोसिएसनको अध्यक्ष नाताले भन्दैछु, हामीले अल्टिमेटम दिएको छैन, तर तपाईँ जस्ता मित्रबाट चाहिने यहाँ एउटा कुरा भन्नुहुन्छ, बाहिर चाहिने गोविन्द केसीको अनुसन गोविन्द केसी ज्यान जोखिममा तपाईँहरू यो देशको कानुन मान्ने कि नमान्ने, तपाईँलाई ब्ल्याक एन्ड व्हाइट देखाइदिउँ, सुन्नुस् न कर्णालीको डाक्टरहरूको हडताल गर्ने कि नगर्ने, ब्ल्याक एन्ड व्हाइट देखाइदिउँ आइसकेको छ। डाक्टर गोविन्द केसीको समर्थनमा जब कर्णाली अञ्चल चाहिँ आन्दोलित भइसक्यो भने नेपाल मेडिकल के हेरेर बसेका छ अहिलेसम्म, केन्द्रमा चाहिँ केन्द्रका पदाधिकारी के हेरेर बसेका छन् भनेर त हामीले आइसक्यो यसको जवाब, यसको चाहिँ किसिमको। त्यसैले हामीले कानुन त जनताको लागि हो नि त, तपाईँलाई यो कुरो सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भनौँ, कानुन भन् मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ कि जन सबैभन्दा ठुलो कुरो जनताको सर्वोच्चता हो, ठिक छ होइन, एउटाले बहुमतको आधा दम्बमा संसदतिर जेगारी हुन्छ एउटाले, होइन, अर्कोले सडकको दबावमा जेगारी नै हुन्छ, अर्को हामी डाक्टर भन्नेले कानुन नमाने नै हुन्छ, अर्को मेडिकल क्षेत्रमा हिजो के गरेर मेडिकल कलेज खोलिएको थियो अहिले कसरी खोल्न नै हुनेछ, राज्यका आफ्नो स्वतन्त्र हुन्छन्, राज्यले डाक्टर गोविन्द केसीले उठान गर्नुभएको सवाललाई कुन कसरी सम्बोधन गर्छ त भन्ने कुरा जहाँ पनि एक्सन र रियाक्सन हुने कुरा हो नि। जस्तो मैले अघि नै भनिसकेँ कि हाम्रो आदरणीय चाहिँ मित्रलाई पनि मैले भन्छु, उहाँलाई पनि भन्छु, कसरी हुन्छ मोफसलको मेडिकल कलेज, जस्तो पनि हामीले पनि भनिरहेको छ नि त कि वर्षौँदेखि सेवा पनि पुऱ्याउनु भएको छ, जग्गा पनि किन्नु भएको छ उहाँले, जस्तो एउटा थोरै कुरा भन्छु है त, ठुलो अस्पताल खोल्यो भन्दैमा मेडिकल कलेज चलाउनुपर्छ भन्ने त छैन नि त, जस्तो इन्डियामा मेदान्त हस्पिटलमा कहाँ एमबिबिएस छ छैन नि, तर के हो भने हामीलाई उहाँहरूको चाहिँ विडम्बना के हो भने स्वीकृति पाइसकेको अवस्था हो, जग्गा उहाँले धेरै अधिग्रहण गर्नुभएको छ, अस्पताललाई मात्रै चाहिने भन्दा ठुलो अरबौँ लगानी भइसकेको हुनाले उहाँहरूको भावनाको कदर होस् भन्ने कुरा हो, नत्र ठुलो अस्पताल चल्यो भन्दैमा आइसकेका छौँ, अस्पताल ठुलो अनि ठुलो कुरा भन्नु, ठुलो अस्पताल चल्यो भन्दैमा मेडिकल कलेजै बनाउनुपर्छ भन्ने छैन, जसले जे गरे पनि हुन्छ, यो होइन मैले होइन राजनीतिका पहुँचमा हामीले गरेका छैनौँ, हामी नेपालको संविधान र नेपालको कानुन मान्ने मान्छे हौ, त्यही कानुन मानेर हामीले नेपाल सरकारबाट स्वीकृति लिएर हामीले काम गरेका हौँ, र गोविन्द केसीका संक्षिप्त भनिदिन्छु, गोविन्द केसीका माग यस्ता अपरम्पार माग छन् यी कहिल्यै पुरा हुँदैनन्, र गोविन्द केसीका माग डाक्टर गोविन्द केसीका माग भनेका चाहिँ
तपाईँको एउटा हिजोका विधेयक बनाउने मान्छे नि हिजो गइसके अब नयाँ आएको छ नयाँ म्यान्डेट सहित नयाँ सरकार आएको छ नयाँ तरिकाले जान्छ हाम्रा देशमा मेडिकल कलेज हुनुपर्छ हाम्रा देशमा युनिभर्सिटी हुनुपर्छ हाम्रा देशमा अस्पताल हुनुपर्छ हाम्रा देशमा स्कुल हुनुपर्छ हाम्रा देशमा सिमेन्ट फ्याक्ट्री हुनुपर्छ हाम्रा देशमा मोनोरेल हुनुपर्छ हाम्रा देशमा जहाज हुनुपर्छ हाम्रा देशमा फ्याक्ट्री हुनुपर्छ हाम्रा देशमा रोजगार सिर्जना गर्नुपर्छ होइन उहाँको पक्षमा पनि हामी ताली बजाउन सक्दैनौ नि त उहाँहरूलाई त्यत्रो राजनीति उ गर्न मन लाग्छ भनेदेखि जनयुद्ध सुरु गरे भयो नि फेरि नयाँ तरिकाले जाँदा भयो नि त दुर्गाजी विवेकशील साझा पार्टीले जुन तरिकाले मुद्दा उठाइरहेको छ नि आज जुन जो मान्छेलाई बोकेर माइतीघर मण्डलामा केजरीवालको जस्तो त्यो छाला कागजको टोपी लगाएर जुन माइतीघर मण्डलामा बस्न पाऊ भनेर नाटक गरिरहेछ नि त्योभन्दा राम्रो अहिले आएर जनयुद्धको परिकल्पना गर्नु एउटा कुनै लडाईँको परिकल्पना गर्नु एउटा चाहिँ नि हरेक राजनीतिक पार्टीहरू माफिया भनेर हामीलाई चाहिँ नि दुःख दिएर अनि त्यहाँबाट चाहिँ नि राजनीतिक अघि बढ्छौँ भनेर हामी जनताको सहभागितामूलक लोकतन्त्रमा छौँ र छिमेकी मुलुक भारतमा पनि आम आदमी पार्टी नै जन्मियो अन्ना हजारेको एकजना पूर्व वृद्ध सैनिकले त्यहाँ लोकपाल विधेयकको माग गर्दै गरेको त्यहाँ पनि संसदले गर्ने हो सबै काम भन्नुहुन्थ्यो त्यो झुक्नु पर्यो होइन अन्ना हजारेको बलमा एउटा अनसनको बलमा निस्केको केजरीवाललाई नि आज बाहिर निस्किने स्थिति छैन दिल्लीमा अहिले हेर्नु होला आज दिल्लीमा निस्किने स्थिति छैन स्थितिमा पुर्याइन्छ केसीलाई खोलिन्छ केसीलाई हामी पुर्याउँदैनौँ हामीले पुर्याउनै पर्दैन उहाँहरूकै उसले पुर्याइसक्नु कर्णाली पुर्याइसक्नु भयो अहिले ल ढुण्डिराज निकै छोटो छ समय गर्ने के त्यो भन्नुहोस् गर्ने के भने अब जब यो फास्ट्र्याकबाट विधेयक नआउने भइसकेपछि डाक्टर गोविन्द केसीलाई सरकारले उहाँको ज्यानको सुरक्षा जोखिममा छ अहिले नेप त्यहाँबाट डाक्टरहरूको भनाइअनुसार उहाँलाई अत्यन्त अमानवीय अवस्थामा राखिएको छ डाक्टरहरूले चाहिने सेवा बन्द गरेर उनीहरू स्वतस्फूर्त रूपमा बाहिर निस्केको अवस्था छ जनता पनि स्वास्थ्यबाट वञ्चित भएको अवस्था छ डाक्टर गोविन्दको ज्यानलाई पनि जोखिम भएको अवस्था छ अहिले महिनौ वर्षौँदेखि हाम्रो चाहिने अधिकारी जुन हुनुहुन्छ नि श्रीमती उहाँलाई चाहिँ गङ्गामायालाई चाहिँ सरकारले जसरी लाखौँ रुपियाँ खर्च गरेर ज्यान बचाउनुको लागि त्यत्रो प्रयास गरेछ भन्दा गरेको छ भने जस्तै गरिकन यो सरकारले आफ्नो ढिड छोडोस् आज सबभन्दा विडम्बना के कर्णालीमा चाहिँ निश्चय क्षेत्र घोषणा गरेको थियो प्रतिष्ठान वरिपरि कर्मचारी उठेर त्यसैले गर्दा त्यो हडताललाई पनि तोड्दै डाक्टर गोविन्द केसीलाई रेस्क्यु गरेर ल्याएर माथेमा आयो डाक्टर गोविन्द केसी उहाँको पक्ष लगानीकर्ता बसेर अहिले संसदमा रहेको जुन विचाराधीन रहेको चाहिँ के कस्तो किसिमको चाहिने अर्को एउटा सहमति गरेर सोह्रौँ हडतालमा पुर्याउँ डाक्टर केसीलाई त्यसले गर्दाखेरि चाहिँ त्यो तपाईँहरू कामना होला होइन उहाँले हडताल गर्दै पछि तपाईँहरूले चाहिँ लेख्न पाउनु समाधान पाइएन नि त फेरि यस्तो कुरो गर्ने भए त यो देशको स्वास्थ्य नीति कस्तो हुनुपर्छ भन्नको लागि हाम्रो राज्यसँग माग हो ल ओमजी निकै छोटो समय छ गर्ने के गर्ने होइन अब त सरकारले एउटा सम्झौता गर्नै पर्छ उहाँले जे माग राख्नु भएको सम्बोधन गर्नै पर्छ किन भन्दा उहाँले चाहिँ आफ्नो व्यक्तिगत अथवा कुनै एउटा चाहिँ कलेज विशेषको लागि भनेर त्यसरी गरेको होइन आम नेपाली जो छ जो आवाजविहीन छन् वास्तवमा यो सरकारले यो जनप्रतिनिधिहरूले उहाँहरूको आवाज चाहिँ बोल्न सकेन केही सांसदहरूले बोल्नु भयो होला प्रयास गर्नु भयो होला तर आम रूपमा सरकारले त्यो रिप्रेजेन्ट गर्न सकेन त्यो आवाज उहाँले बोले हो त्यसलाई सम्बोधन गर्न डाक्टर केसी यतिखेर चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग राख्दै हडतालमा बस्नु भएको छ उहाँको जीवन रक्षा आवश्यक छ उहाँको देवत्वकरण होइन जीवन रक्षा आवश्यक छ उहाँको विरोधको लागि विरोध पनि होइन त्यसो गर्नको लागि तपाईँहरू जस्तो यो क्षेत्रमा बहस गरिरहनु भएका व्यक्तित्वले पनि नेपालको चिकित्सा क्षेत्र साँचो अर्थमा सुधारको लागि राज्य अलि याद गर्नुहोस् है साँचो अर्थमा सुधारको लागि योगदानको जरुरी छ त्यो पुरा गर्नुहोस् हाम्रो शुभेच्छा छ हामीलाई समय दिनुभयो तिनैजनालाई धेरै धेरै धन्यवाद दर्शकमित आज हामीले छलफल गऱ्यौँ झापास्थित बिएनसी शिक्षण अस्पतालका सञ्चालक दुर्गा प्रसाई त्यसै गरी नेपाल चिकित्सक सङ्घका वरिष्ठ अध्यक्ष प्राध्यापक डाक्टर ढुण्डिराज पौडेल र अधिवक्ता ओम प्रकाश अर्यालसँग आजको कार्यक्रमको समय सकिएको छ म सुशील पाण्डेलाई कार्यक्रमबाट बिदा दिनुहोस् यहाँलाई तपाईँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्यूज खबर हस्त नमस्कार।